Bro, Yamaha FGS FI version 2.0 like कति हो अब प्राइस? What about Yamaha bro? Yamaha को प्राइस पनि अपडेट गर्नु न है ब्रो. FG 150 को कति बढ्यो प्राइस? Yamaha FG 25 को कति पुग्यो ब्रो? Yamaha को. So hello everyone, this is Hellrider and I am back with another video. So thank you for that awesome response in my last video है. एकदम दामी रेस्पोन्स दिनुभयो तपाईहरुले. एन्ड या Yamaha को चाहिँ प्राइस मैले त्यो बेला थाहा थिएन है, अनि अपडेट गरेको थिएन. एन्ड यु गाइज वेयर आस्किङ अ लट के Yamaha को बारेमा. एन्ड लकिली वान अफ माई फ्रेन्ड हैन, कलेजमा पढ्ने साथी, मेरो कलेजमा सँगै पढेको साथी, हि इज वर्किङ इन Yamaha के, यहाँ पोखराको Yamaha को सोरुममा काम गर्छ हैन. राइट नाउ आई एम गोइङ टु कल हिम है. उसलाई फोन गरेर म Yamaha सोरुम जान्छु एन्ड आई विल अपडेट यु गाइज है. अनि लकिली मेरो अर्को कलेजमा पहिल्यै पढेको साथी हैन, ऊ पनि यातायातमा नि काम गर्छ कि. मेरो हाम्रो कर तिर्ने यातायात छ नि त, ट्याक्सहरू तिर्ने, त्यहाँ पनि काम गर्छ हैन. उसलाई पनि फोन गरेर म अपडेट गर्छु है यो ट्याक्सको बारेमा चाहिँ. ट्याक्सको बारेमा पनि धेरैले सोध्नु भएको छ है. एन्ड त्यही हो. हेलो ओ गाउँले, कता छ? ए म आउँछु नि त है त्यहाँ. प्राइस लिस्टहरू अपडेट के अरे मलाई देऊ न है. मलाई के त्यो Yamaha को प्राइस लिस्ट चाहिएछ कि हैन, नयाँ अहिलेको अपडेट भएको. अनि म त्यही लिन आउँछु कि है. म आउँदैछु 10 मिनटमा आउँछु ल. सो यस हैन, बाइ द वे हैन, मैले गाउँले भनेको चाहिँ इज नट माई भिलेजर है. मेरो गाउँले पनि हैन, केही पनि हैन. जस्ट हामीले कलेजमा हुँदा उसलाई गाउँले भनेर जिस्काउँदै कि सोझो टाइपको थियो, अनि निकनेम राख्दै थिएँ कि मैले. सो द्याट्स इट है. राइट नाउ आई एम हेडिङ टुवर्ड्स Yamaha सोरुम विच इज लोकेटेड एट नयाँ बजार है. अनि वहाँ गएर म प्राइस लिस्ट अपडेट गर्छु. सो आई विल क्याच यु गाइज इन अ बिट. सो अहिले चाहिँ म महेन्द्र पुल कटेर यता नयाँ बजार जाँदैछु है. आउनु लागिसक्यो, धेरै टाढा त छैन. सो केटिएम सोरुम चाहिँ राइटमा छ अनि लेफ्टमा चाहिँ Yamaha छ. पार्किङ छैन कतै. So yes, park गर्यो. Let's get in. ओए FAZER 25. हजुर सन्तोष छैन त? सन्तोष हजुर यही काम गर्छ नि. मेरो साथीहरुले पढेको ओ के छ भोलिको बारेमा सम्झाइदे. के बारेमा भइहाल्यो नि. म फोनहरुले ब्लग बनाउँछु नि त. Before you came round,
My heart would never be much faster. Before you came round, I was ready to slow down. Before you came round, I was heading for a small disaster. Before you came round, I was ready to blow me down. Let it go, make my body go. Take our bodies higher and higher and higher. We can go until the morning glow. We can go higher and higher. Before I was found, I felt like I could gain the ocean. Before I was found. So पावर चाहिँ त्यही हो कि FZ25 को जस्तै छ कि एक्सट्रिम छ हैन एकदम के भन्छ नि सर्ट स्ट्रोक छ कि बाइक चाहिँ वात्तै दिन्छ कि ओ म्यान एकदम सर्ट स्ट्रोक नै छ है बाइक चाहिँ एकदम पावर चाहिँ मिठो दिन्छ के अनि मिरर नि अहिले चाहिँ वाइड छ है एकदम अनि यसमा चाहिँ कस्तो फिल हुन्छ भने पुरा एएस जस्तै के हुन्छ नि त टक्क ब्याग खालीकै ह्यान्डल क्या फ्री घुम्छ के मज्जाले दामी घुम्छ के आनन्दले हैन कटिङहरु राम्रो छ के अनि ह्यान्डल बार त्यस्तै वाइड नै छ है अनि एफजेड को FZ250 को भन्दा अलिकति रेस छ के अलिकति अग्लो छ हैन यो चाहिँ एन्ड पावर त उति नै हो है दुईटै FZ25 रै हो हैन अनि FZ25 को जस्तै छ हैन फिचर्सहरु सबै अनि डिस्प्ले चाहिँ अलि अगाडि हुन्छ हैन यु क्यान क्लियरली सी यताबाट है मज्जाले देखिन्छ डिस्प्ले नि हैन ट्याक्क बाटो हेरिरहेको बेला मज्जाले देखिन्छ के त्यो टाउको यस्तो गर्नु पर्दैन के यसको लागि चाहिँ अनि यु क्यान डेफिनेटली फिल द हर्स पावर किकिङ इन है पुरा त्यो टर्क चाहिँ स्वाट्टै आइहाल्छ के यो FZ25 र FZ को यो फेजरको मन पर्ने भनेको मलाई त्यही हो के पावर क्या आइहाल्छ के होत्तै पार्छ के सर्ट स्ट्रोक बाइकहरु यस्तै हुन्छ के गियर त त्यही हो 5 गियर हैन मिटरको तार छुटाएको रहेछ अहिले हैन नयाँ बाइक हो अनि सोरुमहरुमा त्यस्तै हुन्छ है अनि एकदम कम्फर्टेबल छ है FZ जस्तो एकदम लो चाहिँ के रे हाइट एकदम लो छैन यसको अलि अग्लै छ हैन 5.5 जति हाइट भएकोले भ्याउँछ आनन्दले है अनि जस सिटी राइडको लागि नि राम्रो छ त्यति हेभी पनि छैन बाइक है हल्कै छ अनि इन्जिन ब्रेकिङ नि राम्रो छ है ब्रेक्स त भन्नै परेन हैन FZ को ब्रेक दामी छ अहिलेको चाहिँ सही हो के इन्जिन ब्रेकिङले नि दामी पर्फर्म दिइरहेको कि पर्फर्मेन्स वाइज त राम्रो छ कि बाइक चाहिँ अनि क्या हुत्तै हाल्छ के मिठो मजा आउने टाइपको छ कि बाइक चाहिँ टक्कै ह्यान्डल बार पनि माथि छ कि एकदम कम्फर्टेबल लागिरहेको अहिले चाहिँ मलाई यो बाइक क्या के दिइहाल्छ के त्यो टक हुन्छ नि उठाइहाल्छ के मजाले आउँछ के त्यही टर्क मजाले उठाइदिन्छ के क्या सही कम्फर्टेबल छ यार बाइक त
सस्पेन्सन पछाडिको स्टिफ छ होइन, साह्रो छ है, बट त्यो बम्प्सहरू यु वन्ट फिल के त्यति। ओ माई गड सबतिर बाटो बनाउनु लाग्दो रहेछ त हो। ह्यान्डल चाहिँ क्या कट्छ के 220 काटिन्छ नि होइन, त्यो फुल्ली यस्तै फेयर्ड बाइक्सहरूको काटिन्छ नि त्यस्तै मजै छुट्टै छ क्या। वाइड छ ह्यान्डल बार होइन, अनि क्या काटिन्छ के। So if you guys haven't seen my FZ250 test ride, then you can click over here है, म यहाँ माथि लिङ्क राखिदिन्छु म। एन्ड यहाँ त्यहाँ गएर नि फिचर्सहरू पुरै बुझ्न सकिन्छ है, मैले पहिल्यै भिडियो बनाएको छु। अनि त्यही हो, बाइक चाहिँ राम्रो छ होइन। लास्ट लाइट जस्तो लाग्छ के, त्यति हेर्दा एकदम हेभी जस्तो देख्छ होइन, तर हेभी छैन। बाइक चाहिँ एकदम मस्क्युलर छ है, अनि स्टाइल वाइज चाहिँ एकदम कम्प्याक्ट देख्छ होइन बाइक। पहिलाको पुरानो फेजर भन्दा होइन फेयरिङ चाहिँ अलिक बढी छ क्या, अहिले चाहिँ अलिक स्पोर्टी टाइप नै देखिन्छ है। अनि हेडलाइट डिजाइन त्यही छ होइन FZ25 को जस्तै। यसमा स्प्लिट हेडलाइट आएको भए दामी हुन्थ्यो होला। ओ माई म्यान, देयर इज अ डुकाटी ओभर देयर यार, क्यान यु सी? क्या उठाइहाल्छ कि यार मजा आयो भने के बाइक चाहिँ। सो यही हो यामाहा सोरुम चाहिँ होइन, पोखराको नयाँ बजारमा छ, एक्ज्याक्टली अपोजिट टु KTM सोरुम है। अनि त्यही हो। सो भित्रबाट चाहिँ यस्तो छ, र यताबाट FZ को लाइनहरू छ होइन। Loud enough to quiet the thunder. In love with सो FAZER 250 को टेस्ट राइड भयो है। सो इफ यु गाइज आर इन्ट्रेस्टेड देन यु गाइज क्यान कम एन्ड टेस्ट राइड है। टेस्ट राइड गरेर लिँदा ठिक हुन्छ होइन, किनकि अहिले चाहिँ प्राइस बढेको छैन है। सो होइन अहिले साउन्डबाट चाहिँ प्राइस बढ्छ अरे। सो इफ यु गाइज आर इन्ट्रेस्टेड देन स्टार्ट बुकिङ यर बाइक्स यार। अहिले मेरो सोचमा त त्यही ठिक छ क्या, अहिलेबाट बुक गर्दा ठिक हुन्छ यार। पछि चाहिँ अब प्राइसहरू बढ्छ अरे होइन, अनि त्यही भएर टाइम हुँदै लिँदा ठिक के। अब एक अचानक बढिदियो भने के हुन्छ है, कति हुन्छ कसलाई के थाहा। सो यामाहाको अपडेट चाहिँ त्यही भयो है। सो इफ यु गाइज इन्जोयड दिस video, then make sure you leave a like, subscribe to my channel if you are new, and comment say me hi in my Facebook and Instagram. Link will be in the description box below है। अनि के को बारेमा भिडियो बनाउनु छ you guys can comment, or you guys can leave a message on my Facebook, Instagram, जहाँ छोड्दा नि हुन्छ है। अनि त्यही अनुसारको भिडियो बनाउँछु म, त्यही हो।